सुन्दैछु। आजको गिटार लेसन चाहिँ गीतको नाम चाहिँ डेड बेटको हो। यो गीत चाहिँ बाई पावरफुलको यो गीत हो। यसको तपाईँलाई जब त्यो स्टार्टिङको इन्ट्रो मेलोडीको फिङ्गर स्टाइल र यसको कर्ड प्रोग्रेसन कस्तो बजाउनु रिदमसँग त्यो चाहिँ म सिकाउँछु। एकदम सजिलो छ। सिक्स फ्रेटमा क्यापो लगाउने, क्याप लगाउने फिङ्गर स्ट्राइक गर्नु सजिलो पर्छ है। सो यस्तो हुन्छ स्टार्टिङको इन्ट्रो मेलोडी फिङ्गर स्टाइलमा। गइरहेको छ स्टार्टिङको इन्ट्रो मेलोडी है। अब चाहिँ कसरी गर्ने म भन्छु है। जी मेजर कर्ड समातेर चाहिँ थर्ड, फोर्थ र फर्स्ट फिङ्गर रिमुभ गरेर मिडल फिङ्गर भन्दा राख्ने, अनि सिक्स सेकेन्ड र सिक्स सँगै पिकिङ गर्ने, फेरि थ्री फोर गरिदिने यसरी। अब सेकेन्ड स्ट्रिङको नाइनमा चाहिँ दुईचोटि बजाउने, फेरि ओपन, फेरि थर्ड स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङ ओपन गरिदिने यसरी गरिदिन्छ स्टार्टिङबाट चाहिँ। स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङको नाइनदेखि इलेभेनसम्म, अब ओपन गर्ने सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ ओपन र फोर्थ स्ट्रिङ ओपन गरिदिने यसरी गरिदिने। सो जीमा चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। अब एफ सार्पमा यस्तो छ, यसमा के गर्ने, स्ट्रिङको एटमा समात्ने, अनि सेकेन्ड स्ट्रिङ ओपन गरेर चाहिँ सिक्स र टूसँगै पिकिङ गर्ने, फेरि थ्री फोर गरिदिने यसरी। अब फेरि सेकेन्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको एट, फोर्थ स्ट्रिङ र सिक्स स्ट्रिङ बजाउने यस्तो हुन्छ एफ सार्पको है गर्दिने। अब यो हुन्छ यसलाई के गर्ने, सेकेन्ड स्ट्रिङको नाइन, फेरि ओपन, थर्ड स्ट्रिङको एट, फेरि सेकेन्ड स्ट्रिङ ओपन गरिदिने यसरी। अब यो हुन्छ यसलाई के गर्ने, सी मेजर कर्ड सेप समात्ने, फिफ्थ स्ट्रिङको नाइन, थर्ड स्ट्रिङको एटमा समातेर सँगै पिकिङ गर्ने, फेरि थर्ड स्ट्रिङ ओपन, फेरि फिफ्थ स्ट्रिङको नाइन, फेरि थर्ड स्ट्रिङ ओपन, फेरि थर्ड स्ट्रिङको एट, सेकेन्ड स्ट्रिङ ओपन गर्ने यसरी गर्नु चाहिँ स्टार्टिङबाट यस्तो हुन्छ है। आफै यो हुन्छ चाहिँ एकदम डिफ्रेन्ट कुरा, यसमा के गर्ने, यसमा चाहिँ स्टार्टिङबाट भन्छु, सेकेन्ड स्ट्रिङको नाइन, फेरि ओपन, फेरि थर्ड स्ट्रिङको नाइन, फेरि सेकेन्ड स्ट्रिङ ओपन गरिदिने यसरी। फेरि बी सरी सी सेभेन कर्ड समात्ने, सी सेभेन कर्ड सेपमा समात्ने, फिफ्थ स्ट्रिङको नाइन, फोर्थ स्ट्रिङको एट, थर्ड स्ट्रिङको नाइन जस्तो समातेर चाहिँ यो चाहिँ सी सेभेन कर्ड गइरहेको छ यहाँ चाहिँ। अब यसमा के गर्ने, प्लकिङ चाहिँ फाइभ थ्री सँगै पिकिङ गर्ने, फेरि फोर फाइभ गरेर फेरि सेकेन्ड स्ट्रिङको नाइनमा दुईचोटि, सेकेन्ड स्ट्रिङ ओपन, फेरि थर्ड स्ट्रिङको चाहिँ थर्ड स्ट्रिङ बजाउने, फोर्थ स्ट्रिङ बजाउने, अनि फेरि थर्ड स्ट्रिङको एटमा पुल अप गरिदिने। सो लास्टमा के भयो, सेकेन्ड स्ट्रिङको नाइन ओपन, थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङ ओपन गरिदिने यसरी। फेरि सी सेभेन कर्ड यसरी समातेर चाहिँ प्लकिङ गर्ने, फाइभ थ्री सँगै फोर फाइभ, सेकेन्ड स्ट्रिङको नाइन, फोर्थ फिङ्गरले दुईचोटि बजाउने, फेरि ओपन, फेरि थर्ड स्ट्रिङ, फेरि फोर्थ स्ट्रिङ प्लकिङ गरेर फेरि एटमा थर्ड स्ट्रिङको पुल अप गरिदिन्छु। यस्तो त लास्टको है यसरी गरिदिने। सो यहाँसम्म चाहिँ यसको स्टार्टिङको इन्ट्रो मेलोडी छ। यो चाहिँ डल्ले गीतमा बजाउने म्याच गरिरहेछ, ब्याकग्राउन्ड चलिरहेछ है भोकलमा चाहिँ यसको चाहिँ। सो स्टार्टिङबाट यस्तो हुन्छ है, अब गीतमा कर्ड कुन चाहिँ बजाउने त्यो पनि भन्छु है। जी मेजरमा छ रिदम प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन अप गरेर बजाउने रिदम प्याटर्न, डाउन डाउन अप अप डाउन अप, यो गीतमा एप्लाई गर्न सक्नुहुन्छ। जी मेजर, फेरि फर्स्ट फिङ्गर राख्ने एट फ्रेटमा, एफ सार्प, फेरि सी एट नाइन, नभए सी मेजर चाहिँ बजाउँदा हुन्छ, सी मेजर बजाउँ है अहिलेको लागि चाहिँ। फेरि फोर्थ फिङ्गर एड गर्ने थर्ड स्ट्रिङको नाइन्थ फ्रेटमा, सी सेभेन कर्ड, यति चारवटा मात्रै कर्ड छ, जी, एफ सार्प, सी मेजर र सी सेभेन कर्ड रिदम गर्ने, डाउन डाउन अप अप डाउन अप डाउन डाउन अप, यसरी बराबर प्र्याक्टिस गर्नुहोस् है। सो टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ, अनसब्सक्राइब पनि एकदम नबिर्सिदिनु होला है।